ऋषिकेशको देवताले, ऋषिकेशको देवताले राये रक्षे पाम। हो कि होइन हजुर? हो, पक्का हो? यसरी सबै चारै दिशाका देवी देवताहरूलाई बाँधिसकेपछि बल्ल गाउने नाच्ने हाम्रो संस्कार संस्कृति छ, त्यसलाई थोरै जोड्न चाहेको मात्रै। यति बेला भने म विशेष गरेर मौलिक गीतहरूलाई तपाईँहरूलाई सुनाउनेछु, नचाउनेछु। विशेष गरेर हाम्रो बाबु बाजेहरूले जोगाइराखेका कुराहरूलाई अगाडि ल्याउने कोसिस गरिरहेको छु। पहिलोचोटि यो रेडीको मेलामा प्रस्तुत दिन आएको छु। अहिलेको लागि भने एउटा सोरठी भाका प्रस्तुत गर्न चाहन्छु। श्री लाउने वृन्दावन उठ रे हरि ना, उठ रे हरि ना, गाइ जाऊ आज वृन्दावन। यो हरिणको कथामा आधारित, अब हरिणले उठ हरे भनेर आफ्नो श्रीमानलाई हरिणले भन्नुहुन्छ अरे होइन, श्रीमानले उत्तर दिँदाखेरि हो ढाडै जाउन खरि घाँस खाउला खोली झरि चिसो पानी खाउँ भनेर उत्तर दिन्छ अरे। यस्तै यस्तै विभिन्न कथाहरूमा आधारित गीतहरू पनि धेरै नै छन् हाम्रो संस्कार संस्कृति अनुसार। र अहिलेको लागि भने राजा र रानी, जयसिंह राजा र रानीको विषयको गीतलाई प्रस्तुत गर्न चाहन्छु। श्री लाउने श्रीफुल लेखेको छ, सबैले ताली बजाएर साथ दिनुहुनेछ भन्ने एकदम आशा गरेको छु। ताली बजाउनुहुन्छ तो हमने गीत यही बेला गैया छी बेला गैया छिंका कार्की संग भेटू न पाइया रिड़ीमा बग्यो गंदगी आज यहाँ छोली त कहो का ये झोले जिंदगी। एकचोटि जोरदार संग हल्ला गरम त प्रियंका कार्की को लगी। यी सबै बिहा नभएका केटाहरू रहेछन्, थाहा भइहाल्यो नि। एकचोटि मेरो लागि करान त तिम्रो मुखा माटो छ, मेरो लागि त कोही पनि नबोल्दो रहेछन् माटो। सबैले पिरिङ्का चाहिएको, त्यो पिरिङ्काको कोखा देखेन उसले लात्ताले हानिदिन्छ नै थाहा पाउँदा मैले तिमी। यो जसले एकदम सबै र भव्य कार्यक्रम गरेको नि त्यसको लागि मात्रै ताली बजाउनुहोस् त सबैजनाले। यो ताली नबजाउनेको लागि सुन्नुहोस् अब, यो जहिले पनि ताली आफ्नो लागि बजाउनुपर्छ, अरूले ताली बजाइदिएला बस्ने भन्नका लागि म एउटा तपाईँलाई भन्न चाहन्छु। यो पिउँदिन भन्दा भन्दै भन्ने गीत कतिजनाले सुन्नुभएको छ? सबै जडियाहरू रहेछन् उनीहरू, सुनिहालेका रहेछन् त। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले भन्ने गीत जब निस्क्यो त्यसपछि ठिटाहरू झन् नसिका नसिक हो, यिनी पनि खाएकै रहेछन् भर्खर। यो गीतले झन् युवाहरूले पनि रक्सी खान सिकेपछि यो गीतलाई मैले यसरी व्यङ्ग्य गरेको छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, रिडी मेलामा जाँदिन भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर माग्दियो साथीले, लप पार्दिन भन्दा भन्दै लप पारिदियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दारले छोरो पाउन भन्दा भन्दै छोरो पनि पाइदियो साथीले। त्यही भएर साथीको भरमा कोही पनि नपर्नु होला, आफ्नै लागि मात्रै पर्नु होला। गल्ला रातै गल्ला रातै गल्ला रातै, अरे गल्ला रातै गल्ला रातै गल्ला रातै, के को त्वा पर हेरेको यो गालो हो, यो गालो यहाँ होला नि, होइन होइन भन्न सकिन्न हो हो, कहाँ छ त गालो नत्र माथि छ, ठिक छ। एकदम बहुत दुःख भएछ मलाई, हेर्नुहोस् मलाई दुःखमा तिमीहरू हाँस्न पनि कारण के छ यार,
बहुत दुःख भएछ हाम्रो बुढी माउले, त्यो एउटा कुरा बहुत तनाव गराएछ मलाई। यो भर्खरै यो संविधान सभाको यो स्थानीय स्तरको के भन्ने चुनाव चलेछ, त्यो चुनावमा एउटा कुनै नेताले फाट्यो भन्दैछ यार। त हाम्रो जब सरकार आउँछ, तब सरकार आएपछि हामी जसले गर्भवती हुन्छ त्यसलाई हामी 5,000 दिन्छौँ छोरो पाउँदाखेरि भन्दैछ। साला बुढीलाई मैले भनेको भनेको छु, ए बुढी यार अब बच्चा पाउनु पऱ्यो, अब हामीले बच्चा पाउनु पऱ्यो। त्यसले भन्छ हाम बच्चा अहिले पाउँदैन, त किन रहेछ भने त्यो तैँले पैसा कहिल्यै दिँदैन, यस्तो सरकार बन्यो भने त्यो नेताले भनेछ बच्चा पाउँदाखेरि 5,000 दिन्छ। त्यो सरकार कहिले बन्ने हो, त्यो बच्चा कहिले पाउने हो? त हाम्रो समाजमा ज सबै स्थायी रूपमा चल्यो। हेर्नुहोस् तैँले भर्खर 5 नम्बर प्रदेश बुटोलमा हामी राजधानी गराउँछौँ, स्थानीय प्रदेश त्यहाँ हामी स्थानीय राजधानी गराउँछौँ भनेछ। जता गयो स्थानीय, हेर्नुहोस् जहाँ गयो काम चलाउ मात्रै, सरकार पनि काम चलाउ, नेता पनि काम चलाउ, जागिर पनि काम चलाउ, बाटोघाटो काम चलाउ। मलाई त घरिघरि लाग्छ जिन्दगीमा बुढी पनि काम चलाउ हुन्छ कि जस्तो लाग्छ। त्यत्नैसम्म भए त ठिक थियो, लास्टमा बच्चा पनि काम चलाउ भयो भने के गर्ने? त्यसपछि त बुढी माउले मैले भनेछु त हाम बच्चा जसरी नै पाउनुपर्छ, तँ सरकार कुरेर हुँदैन, तँभन्दा म ठुलो मान्छे हो, तँलाई मैले विवाह गरेर लिएर आएको, मैले भनेको मान्नुपर्छ, तैँले बच्चा पाउनुपर्छ। त त बुढी माउले भन्छ हामी तँभन्दा ठुलो मान्छे हो, हामीले जन्म दिनु बाबामा छोडेर आएछौँ, हामी 33% पाइरहेका महिलाहरू, त हामीभन्दा सानो मान्छे। त म भनेछु यार तँलाई त्यत्रो खर्च गरेछु, विवाह गरेर लिएर आएछु, त हामीभन्दा ठुलो मान्छे कसरी हो? त त्यसले भन्छ के यदि तिमी पुरुषहरू हामीभन्दा ठुला हौ भने तिमीले प्यान्ट खोलेर हामीले जस्तो साडी लाएर देखाइदेऊ, साँच्चै पुरुष तिमी महान छौ भने हामीले जस्तो छोरो पाएर देखाइदेऊ। बुढीले यही उत्तर दियो यार मैले, र त्यसले ताली भइरहेको छ, त्यो पनि छोरो पाउनेवाला मान्छे हुन्छ। त मैले त्यसलाई यसो सोचेँ, बुढो एकदम क्वेसन त अप्ठ्यारो गऱ्यो बुढी माउले, हामीले छोरो पाउन त सकिन्न होला। त मैले त्यसलाई पनि उत्तर दिएछु, यदि साँच्चै तिमीहरू साडी दिन्छौ भने, यदि साँच्चै तिमीहरू साडी दिन्छौ भने हामीले साडी लाएर देखाइदिन्छौँ, बच्चा पाउँदाखेरि हामीले पनि सहयोग गरेका छौँ, तिमीले पनि सहयोग गरेर हामीले बच्चा पाएर देखाइदिन्छौँ। सबै माथिका केटाहरू वा वा गरिरहेछ, महिलाको कुरा गरिरहेछ। त्यही भएर म टराई गरिरहेछु यो बच्चा पाउनको लागि कतिको थाहा हुन्छ भनेर, अरू केही होइन। यो एकदम गीत चले, भन्नुहोस् निरा जैले रिसाउने, निरा जैले रिसाउने, कहिले हो त मायासँग माया मिसाउने। गुगलमा खोजेँ मैले, यो कहीँ भेटेन, फेसबुकमा खोजेँ कहीँ भेटेन, यो माया कहिले मिसाउने हो त? एक दिन साथीको विवाहमा गएको, यसो सोचेको, हा भाइ उत्तर मैले त्यहाँनिर देखेँ, माया त्यहाँनिर मिसाउने रहेछ। जैले रिसाउने, निरा जैले रिसाउने, माघ महिनामा प्रियङ्कासँग बिहा गर्ने र माया मिसाउने। तर हाम्रो बुढी माउले यस्तो मान्दैन, यसको उत्तर अर्कै दिएछ, निरा जैले रिसाउने, निरा जैले रिसाउने, माछा ल्याएर आउँदा पनि पकाउँदाखेरि सिन्की मिसाउने। हाम्रो बुढीको छुट्टै स्टाइल, त्यो के पछि लागेछ यस्तो धरो हो, सुत गरी खर्च गरे। सबैजनालाई सम्मान भाव व्यक्त गर्न चाहन्छु, धेरै टाइम छैन होला, मैले बुझिसकेको छु टाइम छैन, म अघि नै पनि स्टेज चढिरहेको थिएँ, म पछाडि लोकप्रिय कलाकारहरू धेरै हुनुहुन्छ, सम्मान भाव व्यक्त गर्दै अब लगभग बिदा हुने बेला भइसकेको छ। जता कतै फेसबुक चलाइन्छ, मैले फेसबुक एउटा गीत बनाएको छु, मन पऱ्यो भने ताली बजाइदिनु होला। हे मान्छेको जुनी दुई दिनको हुने, मान्छेको जुनी दुई दिनको हुने, मोरे स्वर्गमा गइन्छ होला, बाचुन्जेल त फेसबुक चलाएर दिन कटैया छ, स्वर्गमा इन्टरनेट होला किन होला। हे भरै मान्छेको जुनी मरेपछि स्वर्गमा गइन्छ, खोलामा गइन्छ, जडा दिन्छ र खरानी बन्छ, माछीलाई ल्याउ हुन्छ। स्वर्गमा जाँदाखेरि इन्टरनेट भए त ठिकै हो, नत्र यमराजका छोरीसँग च्याटिङ गर्न झ्याउ हुन्छ। सबै फेसबुकवालाहरू मात्रै रहेछन्, टाइम छैन, तपाईँलाई धन्यवाद दिँदै म यो कार्यक्रममा सकाउनुभन्दा पूर्व 3 मिनट मात्रै टाइम माग्दै तपाईँ गाना बजाइदिनु होला, म तपाईँसँग रमाइलो गर्छु। एकचोटि मजासँग नाच दानु भन्ने उसले ताली बजाइदिनुहोस् त, म नाच्न चाहन्छु। मैले तेरो के बिगारेको छु र ताली बजाएनस् भाइ यार, जा भनिरहेको छ, त तपाईँ गाना बजाइदिनुहोस्।